भगवान श्री कृष्णको बारेमा विभिन्न प्रसङ्गहरू जोडिने गरेका छन्। 1600 गोपिनीसँगको प्रसङ्ग, गरिब सुदामासँगको घनिष्ठता, कहिले दही चोरेर खाएको प्रसङ्ग त कहिले आफ्नै मामा कंसलाई मारेको वर्णन। आखिर प्रसङ्ग जुनसुकै विषयमा भए पनि ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्री कृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा प्रत्येक वर्ष मनाइने गरिएको छ। खराब प्रवृत्तिको अन्त्य गर्नु नै भगवान श्री कृष्णको विशेषता हो भन्दा कुनै विमति नरहला। उहाँको सम्झनामा साउन 30 गते सोमबार देशैभरिका कृष्ण मन्दिरहरूमा पूजा आराधना गरी मनाइयो भने भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटार भन्सार चोकको कृष्ण मन्दिरमा पनि पूजा आराधना गरी मनाइयो। रातको 12 बजेसम्म भजन कीर्तन नाचगान गरी मनाइयो भने साउन 31 गते मङ्गलबार धनसार चोकको कृष्ण मन्दिरमा पूजा आजा गरी यस मन्दिरदेखि अलि पर रहेको महादेव मन्दिरसम्म श्रीकृष्ण रथयात्रा बाजागाजासहित निकालियो। नेवारी परम्परा अनुसार आआफ्नो पहिरन लगाएका महिला भक्तजनहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। नेवारी धिमे बाजासहित निकालिएको रथयात्रामा पुरुष भक्तजनका साथै महिला भक्तजनहरूले पालै पालो कृष्ण भगवानको रथ बोकेका थिए। साथै पुरुष भक्तजनहरू एकातिर कृष्ण भजनसँगै छमछमी नाचेका देखिन्थे भने महिला भक्तजनहरू पनि त्यसरी नै नाचेका देखिन्थे। एकातिर कृष्ण भगवानको रथयात्रा, अर्कोतिर धिमे बाजाको रौनकता। यहाँको वातावरण निकै रमणीय लाग्छ। यतिखेर यसरी नै हो आआफ्नो परम्परा जोगाउने अनि नयाँ पुस्तालाई हस्तान्तरण गर्ने र कृष्ण भगवानको महत्त्वको बारेमा जानकारी गराउने। नेपाललाई त्यत्तिकै चार जात 36 बडको फुलबारी भनिएको होइन। कृष्ण भगवान एउटै हुनुहुन्छ, तर उहाँलाई सम्झने तौर तरिका फरक फरक छन्। ठाउँ अनुसारको रीतिरिवाज फरक छ। त्यसैले पनि होला भक्तपुरको यस सिरुटार धनसार क्षेत्रमा घरको अगाडि ठाउँ ठाउँमा कृष्ण भगवानको फोटो राखिएको छ, जसमा रथयात्रामा सहभागी भक्तजनहरूले गेडागुडी, छोकडा, मालपुवा, हलुवा, बिस्कुट, फलफुल, कृष्ण भगवानलाई असाध्यै मनपर्ने दही लगायत प्रसादका रूपमा चढाउँदै हिँडिरहेका यो दृश्यले यस क्षेत्रको परम्पराको झल्को दिन्छ। धनसार चोकदेखिको यो क्रम महादेव मन्दिरसम्म चलिरह्यो। महादेव मन्दिरमा पनि पूजा आजा गरी निकै बेर भजन कीर्तन गरी नाचगान गरियो। महादेव मन्दिर परिक्रमा गरी फेरि सोही बाटो हुँदै धनसार चोकको कृष्ण मन्दिरमा कृष्ण भगवानको रथयात्रा फर्काइयो। आखिर कति धेरै महिमा छ त श्री कृष्ण जन्माष्टमीको। यस धनसार क्षेत्रमा करिब 100 वर्षदेखि विभिन्न जात्राहरू मनाइँदै आएको भए पनि झन्डै 50 वर्षदेखि कृष्ण जन्माष्टमी पनि मनाइँदै आएको बताउनुहुन्छ लु निभा धिमिय खलका संस्थापक सदस्य राजेन्द्र कुमार श्रेष्ठ। धार्मिक, सामाजिक, सांस्कृतिक अन्य खालका पनि कार्यक्रमहरू यहाँ सञ्चालन गर्दै यो चोक यो परम्परागतदेखि नै
गरिरहेको र यसलाई चाहिँ यहाँका सबैको सहयोगबाट अहिलेसम्म यसलाई चाहिँ कायम र यथावत कायम गर्न सकियो। होइन, हामीले सरकारबाट केही सहयोग लिएका छैनौँ। यसमा चाहिँ हामी यहाँ एक घरबाट कम्तीमा 200 रुपियाँ उहाँहरूले अनुदान दिनुहुन्छ, चन्दा दिनुहुन्छ भगवान्को नाममा। किनभने अब श्री कृष्ण जन्माष्टमी भनेको चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ राम्रो हुने, होइन, एउटा चाहिँ मानिसमा एउटा चेतना जागृति हुने, सत्यको विजय हुने हुँदाले परम्परागत बहुबाजेदेखिले नै यो धर्मलाई परम्परालाई हामीले मान्नुपर्छ भनेर अहिलेसम्म गरिरहेको छ। कुनै सरकार या संस्थाबाट सहयोग छैन। यहीँकै घर परिवार कम्तीमा 200 रुपियाँ, बढीमा जति पनि दिन सकियो, होइन, 1000 दिने पनि छन्, 2000 दिने पनि छन्। अब त्यसलाई चाहिँ यसरी खर्च हो, परम्परा मास्नु हुँदैन, आफ्नो संस्कृति र परम्परा जोगाउन यसरी नै नयाँ पुस्तालाई समेट्दै लैजानु पर्ने हुन्छ, ताकि नयाँ पुस्ताले आफ्नो इतिहास नबिर्सिउन्। धिमे बाजा बजाउन त्यति सजिलो पनि छैन, यसमा निकै बल लगाउनु पर्ने हुन्छ भने सुरताल मिलाउन पनि जान्नु पर्ने हुन्छ। यति ठुलो कृष्ण रथयात्रा गर्न त्यति सजिलो पनि छैन। आखिर सरकारले सहयोग नगरे पनि स्थानीयवासी आफैले चन्दा उठाएर यो परम्परा धानी राखेका छन् र यसलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाएका छन्। पहिला फोटोलाई पूजा गरिन्थ्यो भने अहिले भगवान कृष्णको मूर्तिलाई पूजा गरिन्छ। यो मैले थाहा पाएदेखि यस संसार खलमा चाहिँ हाम्रो बाजेहरूले जस मैले थाहा पाएदेखि नै जन्मदेखि नै चलिरहेको छ। पहिला सुरुमा चाहिँ मैले थाहा पाएको अनुसारमा चाहिँ एउटा तस्विरमा कृष्णको तस्विर लगाएर चाहिँ तल गणेश स्थान छ हाम्रो, त्यहाँबाट चाहिँ एक परिक्रमा गरेर यहाँ गरिन्थ्यो, रातभरि बसिन्थ्यो जागिराम, अनि तस्विरमा पुरा गरिन्थ्यो पहिला चाहिँ मैले थाहा पाए अनुसार। त्यसपछि चाहिँ अनि यहीँकै बासिन्दाहरू मिलेर मूर्तिको लागि पहल गरेर कहीँ पनि सहयोग नगरिकन आफ्नै यहीँको दाजुभाइहरू सबै मिलेर चाहिँ रकम सङ्कलन गरेर चाहिँ मूर्ति लिने उ गर्नुभयो। त्यसपछि त्यो कुरामा चाहिँ खलको भन्दा पनि अनि एउटा यहाँ हजुरआमा हुनुहुन्थ्यो एकजना, अनि उहाँलाई चाहिँ ल म राखिदिन्छु एउटा मूर्ति, मैले पनि पहिलेदेखि तस्विर हालिरहेको हो भनेर उहाँले चाहिँ मूर्ति बनाइदिनु भयो। र त्यही मूर्तिलाई अहिलेसम्म पनि श्रीकृष्ण चाहिँ जात्रा चाहिँ चलाइरहेको छ। अनि कृष्ण जन्माष्टमी दिनमा चाहिँ बिहानदेखि नै व्रतालुहरू बस्नुहुन्छ, दिनमा कथा वाचनहरू हुन्छ, रातमा चाहिँ जागिरा हुन्छ, नाचगान एकदम रमाइलो हुन्छ। यो चाहिँ मैले थाहा भएदेखि बच्चादेखि नै सुरु हुन्थ्यो। अनि सेलरोटीहरू पकाउने, माल्पाहरू पकाउने, अनि मनमगहरू धेरै प्रसादहरूको रूपमा, अनि राति आउने पाहुनाहरूलाई चाहिँ चियाहरू नास्ता गराइन्छ, अनि भोलिपल्ट यसरी नै जात्रा मनाइन्छ सबै मिलेर। हुन त अहिलेको जेनेरेसनमा त्यति जुन युवाहरूले भगवान्प्रति आस्था त्यति राखिएको पाइएको छैन, तथापि हाम्रो यस धनसार चोक भनौँ या टोलका युवाहरूले उल्लेख्य रूपमा सहभागी भएर अरू गाउँ टोल या छिमेकीकामा रहेका हाम्रा युवाहरूलाई पनि जागृत गराउने काम चाहिँ गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। तिमी हामीले सिकेको फर्स्ट टाइम हामी नै पहिलो ब्याज हो, होइन, लौ हामीले त्योभन्दा अगाडि हाम्रो काका बुवाहरूले चाहिँ आफ्नै त्यस्तो तालहरू केही सिक्नु भएको थिएन, आफ्नै तरिकाले ढिमे बजाउने, अनि बाहिरबाट जुन मान्छे आउँदाखेरि पनि त्यति चाहिँ कस्तो आफूलाई पनि नराम्रो जस्तो लाग्ने। चन्दा यो हाम्रो एउटा कुनै पनि अवस्थामी टुटफुट त भइरहन्छ, अनि एकदम बाहिर ढिमे बजाउनु जाँदाखेरि एकदम न्यूनतम कस्ट जम्मा 500 रुपियाँमा, त्यो त खास 500 रुपियाँ एकजना ज्यामीको काम पनि आउँदैन, त्यस्तो हामीले पैसा लिनु भनेर पैसा लिएर गर्ने होइन, अनि चन्दा स्वरूप नै लिन्छौँ, अनि भइपरि आउँदा आफैले साथीभाइले जुटेर सामान खरिद तथा बनाउनेमा हामी लाग्छौँ। यस कृष्ण मन्दिरको अर्को विशेषता पनि रहेको छ, झन्डै 100 वर्ष अगाडि यस ठाउँमा ठुलो पिपलको रुख रहेको र रुखको बिचमा विष्णु नारायण भगवानको आकृति रहेको, साथै रुख आफै ढलेपछि विष्णु नारायण भगवानको आकृतिलाई यसै ठाउँमा मन्दिर बनाएर राखिएको र पिपलको रुख ढल्दा यहाँ वरिपरिका कुनै घर तथा मानवीय क्षति नभएको किम्वदन्ती रहेको बताउनुहुन्छ धिमे खल संस्थाका सदस्य कृष्ण बहादुर कायस्थ। कृष्ण जन्माष्टमी धेरै वर्ष अगाडिदेखि हामीले यहाँ चाहिँ सबैसँग बसेर सबैसँग चन्दा उठाएर हामी रातिभरि जागराम बसेर मनाएको धेरै वर्ष, अब हामी सानो हुँदाखेरि नै थाहा छ हामीलाई, भनेपछि करिब करिब भइसक्यो होला यो 60-70 वर्ष अगाडिदेखि नै यो मनाउने चलन चाहिँ थियो।
अनि यो अहिले हामीले कृष्ण जात्रा चाहिँ नि मनाएको अहिले करिब करिब 54 सालबाट अनि चाहिँ यो जात्रा नै मनाउने भन्ने हिसाबले चाहिँ नि जात्रा रातभरि जागराम बस्ने रातराम जागराम बसिसकेपछि अनि बिहान चाहिँ नि 8-9 बजेतिर यो रथलाई चाहिँ नि हामी माथि मन्दिरसम्म सोमलिङ्गेश्वर मन्दिरसम्म चाहिँ नि घुमाएर हामीले चाहिँ रथयात्रा गर्ने गरिँदै आएको अहिले कृष्ण भगवान्लाई त अब उहाँलाई कृष्ण भगवान्लाई सम्झिने अब जस्तै उहाँको त्यस्तो चाहिँ नि उहाँले अब कंस जस्तो चाहिँ नि आफ्नो मामा हुँदाहुँदै पनि उसले धेरै अनैतिक कार्य उसले चाहिँ गरे भएर उसलाई चाहिँ अब जस्तो कंसलाई उसले मार्यो अनि त्यसपछि उसले चाहिँ नि अब जस्तै ऊ कृष्ण भगवान्ले उसमा अब द्रौपदीको अब त्यस्तो चाहिँ लाज उसको चाहिँ बचाओ अनि उसले चाहिँ द्वापर युगमा उसले आफ्नो एउटा कृष्ण भगवान्को रूपमा उसले चाहिँ प्रकट भएर अब जस विकृति विसङ्गतिहरूलाई चाहिँ उसले अन्त्य गरा भएर अब उसलाई चाहिँ हामीले सम्झिने स्वाभाविकै भयो। आपसी सद्भाव भाइचाराको सम्बन्धका साथै नयाँ पुस्तालाई पुराना संस्कृति र परम्परा हस्तान्तरण गर्न र भगवान्प्रति सदाचार बन्दै आफ्ना दैनिक जीवनमा अनुशासन कायम गर्न हामी सधैँ अग्रसर रहनुपर्छ ताकि हामीलाई हाम्रा सन्ततिहरूले पछ्याइरहुन् आदर गरून्। यस्ता पर्व र जात्राहरूमा सरकारले आर्थिक तथा नैतिक सहयोग गर्नै पर्ने हुन्छ। यी परम्पराहरू राष्ट्रका गहना हुन् शोभा हुन् त्यसैले पनि सरकारले यस्ता संस्कृतिको जगेर्ना गर्न अग्रसर हुनै पर्ने देखिन्छ। विविध संस्कृति र परम्परा जोगिए देश धनी बन्छ। पर्यटकहरू आखिर यस्तै संस्कृति र इतिहास हेर्न आउने हुन् तसर्थ यस्ता इतिहासहरू नमेटिउन् भन्नका लागि सरकार आफैले चासो देखाउनु पर्ने हुन्छ। हाम्रो पनि यही कामना। काष्ठमण्डप टेलिभिजनका लागि क्यामेरा पर्सन निरञ्जन निरौलाका साथ शान्ता लम्साल धनसार चोक भक्तपुर।